अब जान्नुहोस् तपाईँको भाग्य हरेक समस्याको समाधान ज्योतिष विवाह विदेश र रोजगार अङ्क महिना दिशा र स्वास्थ्य तपाईँ भन्नुहोस् नाम र जन्म मिति म भनिने छु तपाईँको विषय तर आजकल हामीले देखिरहेका छौँ रत्न धारण जुन रत्न हामीले औलामा लगाइन्छ त्यसले राम्रो हुन्छ या त राम्रो हुँदैन त्यो विचार नगरिकन लाग्नेहरू धेरै देखिरहेको छु आजकल जुन सुन पसलमा होस् या त ज्योतिषीय क्षेत्रमा होस् सुन पसलमा जानुभयो भने मेष राशिको मान्छेलाई मुगा लगाउनुहोस् भनेर भनिदिन्छन् जुन भन्नुहुन्छ मुगा लगाउने भनेर मङ्गल ग्रहको आधारले मुगा लगाउने मेष राशिलाई मुगा लगाउने भनिन्छ तर यदि मेष ग्रहको मङ्गल ग्रह उचो छ भने राम्रो छ भने र सोग्री छ भने मित्रको घरमा बसेको छ भने मुगा मुगा लगाए बेफाइदा बेफाइदा हुने भयो नि त त्यो उनीहरूले सुन पसलको आधारमा तपाईँले राशिको आधारमा रत्न लाउनु भएको छ भने त्यो त्यागिदिनुहोस् सुन्नुहोस् र हेर्नुहोस् तपाईँले ज्योतिष अनुसार मुगा चाहिँ लगाउन ठिक हो कि होइन मेष राशिको लागि मुगा लगाउन ठिक हो कि होइन त्यो पनि विचार गर्नुहोस् कुम्भ राशिको लागि शनि शनि कुम्भ राशिको स्वामी शनि हुन्छ त्यो उनीहरूले निलम लगाउनुहोस् यदि कुम्भ राशिको मान्छेलाई निलम लगायो भने त्यसले बेफाइदा पनि गर्छ किन त बेफाइदा गर्छ यदि कुम्भ राशिको मान्छेलाई रत्नमा शनिको आधारमा निलम लगाइदियो भने त्यसको कुण्डलीमा शनि ग्रा बलवान हुन्छ एकतिर खाना नपाउने एक अर्कोतिर चाहिँ एउटा ग्रहले खाना नपाउने अर्कोतिर चाहिँ के हुन्छ बढी भइदिने त्यसले पनि शनि शनिग्रा बलवान भएर धेरै बलियो भइदियो भने पनि त्यसले चाहिँ हस्किने गर्छ त्यस कारणले गर्दा हामीले जहिले पनि जहिले पनि हामीले रत्न चयन गर हा गर्दाखेरि ग्रह कुन ग्रहमा नराम्रो छ कुन ग्रहमा राम्रो छ त्यसलाई चाहिँ हामीले विशेष रूपमा ख्यालिदिनुपर्छ त्यस कारणले गर्दा हामीले रत्त धारण गर्दा रत्न लगाउँदा हजुर जुन रत्तको प्रयोग र सामान्यतया रत्नको विशेष रूपले ध्यान दिन जरुरी छ हेरौँ कुन मानिसले कस्तो रङ रत्न लगाउनु पर्छ त मोती उच्च पदस्थ कर्मचारीले लगाउनु पर्छ नेता मन्त्री अध्यक्षले जुन धेरै बोल्नु पर्ने हुन्छ मानसिक टेन्सन हुने हुन्छन् तिनीहरूले चाहिँ मोती धारण गर्नु होला धेरै धेरै रूपमा चाहिँ फोन आउने र अनावश्यक चिन्ता हुने मान्छेहरूले चाहिँ जुन मोती धारण गर्नु राम्रो मानिन्छ गर्भपात र गर्भपात मासिक गडबडी ज्वलन हड्डीको समस्या छ भने यदि तपाईँको हड्डीको समस्या छ भने पनि तपाईँले मोती धारण गर्न सक्नु र यदि गर्भपात भइरहन्छ तपाईँको गर्भ रहँदैन भने पनि मोती धारण गर्नुहोला अब अर्को रह्यो मरिक शृङ्गारको काम गर्नुहुन्छ श्रृङ्गार ब्युटी पार्लरमा काम गर्नुहुन्छ श्रृङ्गा सोदावटको व्यापारी सिनेमा नाटक सङ्गीतकर्मीहरूले मरिक लाउँदा राम्रो हुन्छ र रा, मरिक फोसो अनिन्द्रा रगत र छटपटीको समस्या छ भने मोती धारण गर्दा सबैभन्दा राम्रो र प्रफुल्लित हुने हुन्छ अर्को रत्न रह्यो हिरा हिरा सेतो रङको देखिने गर्छ तर हिरामा कुनै रङहरू देखिँदैन रङै हुँदैन हिरा लगाउने कस्ताले त पत्नी सुविधायुक्त घर श्रीमती राम्रो पाउनु परेको छ श्रीमान राम्रो खोज्नु भएको छ भने तपाईँले जुन हिरा लगाउनु होला वाहन गाडी चलाउनुहुन्छ भने सेना प्रहरी खेलाडी र मासु पसल गर्नुहुन्छ भने तपाईँले हिरा धारण गर्नुपर्ने हुन्छ र श्रीको स्नायु तपाईँको स्नायु ग्रन्थीहरू यदि त्यस्तो समा समस्या छ भने अनावश्यक टाउको दुख्छ भने तपाईँले हिरा लगाउनुहोस् र मृगी र डिप्रेसनको समस्या छ भने डिप्रेसन हुनुहुन्छ तपाईँ एकान्तमा बसिरहनुहुन्छ अनावश्यक सोच्नुहुन्छ भने तपाईँले हिरा धारण गर्नुहोला अर्को रत्न रह्यो मुगा मुगा कसरी लगाउने त भन्दा व्यवसायिक शिक्षक औषधि विक्रेता यदि औषधि बेच्नुहुन्छ भने पण्डित र विद्यार्थीले चाहिँ मुगा लगाउन जरुरी छ र छाला सम्बन्धी समस्या छ भने स्मरण शक्ति कमजोर छ भने र मुखभित्रको समस्या छ भने मुखभित्र तपाईँको घाउ आइरहेको छ भिटामिन बी कमी छ भने पनि तपाईँले मुगा चाहिँ धारण गर्नुहोला अर्को रत्न रह्यो पन्ना कलाकार वकिल सहकारीमा काम गर्ने पत्रकार गायक नृत्यकार मोडल वाणिज्य र सन्तान सन्तान र बुद्धिको उपयोग गर्न चाहनुहुन्छ भने तपाईँले पन्ना धारण गर्नुहोला छाला सम्बन्धी समस्या छ भने पनि तपाईँले पन्ना धारण गर्न सक्नुहुनेछ र मानसिक समस्या साथै बोसो र कपाल तपाईँको कपाल झरिरहन्छ कपाल ताउलो खुइरहेको छ भने पनि तपाईँले पन्ना धारण गर्नुहोला अर्को रत्न यो पुष्पराज पुष्पराज चाहिँ जुन दाम्पत्य र सन्तान सम्बन्ध राख्ने दाम्पत्य राम्रो होस् र रा सन्तान जन्मेका छैनन् भने सन्तान प्राप्त होस् भन्नको लागि पुष्पराज धारण गर्ने इलेक्ट्रोनिक्स सामानको विक्रेता फलामजन्य सामानको विक्रेता ढुवानी र ढुवानी व्यावसायिक ड्राइभरले र मेकानिकले पुष्प धारण गर्नुपर्छ पुष्पराज मधुमेह यौन हरमन दृष्टि समस्या आ समस्या आहा सम्बन्धी समस्या छ भने तपाईँले र यौन सम्बन्धी समस्या छ भने उत्तेजना धेरै भइरहन्छ अनावश्यक चिन्ता भइरहेको छ भने र हर्मोन समस्या छ भने हर्मोन धेरै हुन्छ भने पनि तपाईँले पुष्प धारण गर्नुहोला पोखराज रत्न लगाउनु होला अर्को रत्न हो निलम जुन निलम जुन औषधि निर्माण गर्नुहुन्छ कुक वेटर कानुन व्यवसायी दलाली अभियन्ता आभूषण र जुन फलामजन्य कामहरू गर्नुहुन्छ भने तपाईँले निलम धारण गर्नुहोला यदि निलम धारण चाहिँ रोगहरूमा आन्द्रा ग्यास्ट्रिक र कुष्ठरोगको समस्या छ भने तपाईँले निलम धारण गर्न सक्नुहुनेछ अर्को र त रह्यो गोमेद गोमेद चाहिँ जुन क्यान्सर दम बाँसको समस्या र तपाईँले तपाईँलाई चिट्टा प्राप्त गर्नुपरेको छ चतुर्याई गर्नुपरेको छ भने र अनेक कुरामा चाहिँ ज्ञान प्राप्त गर्नु परेको छ भने तपाईँले घुमेर धारण गर्नुहोला र सर्प बिच्छी कुकुर बिरालासित डर लाग्छ भने पनि तपाईँ पहिल्यै सुरुमा डर आउनुहुन्छ भने पनि तपाईँले घुमेर धारण गर्नुहोला अर्को रत्न हो लसुनिया लसुनिया चाहिँ जुन कम्प्युटर चलाउने हुनुहुन्छ भने नेगेटिभ आयो सब फालिदियोस् भन्नको लागि र सकारात्मक ऊर्जा राखिदियोस् हाम्रो शरीरमा भन्नको लागि चाहिँ लसुनिया लगाउनु होला मोबाइल मेकानिक अभियान अमिन जग्गाको काम गर्ने मान्छेहरू र खुद्रा पसले होटेल रेस्टुरेन्ट पर्यटन व्यवसायी र होटल सञ्चालनमा काम गर्ने मान्छेहरूले पानी पेट्रोल माटो ढुङ्गा र खेतीको काम गर्ने मान्छेहरूले लसुनिया लगाउँदा फाइदा फाइदा हुने हुन्छ तर रत्नको चयन गर्दा तपाईँ जति किलोको हुनुहुन्छ त्यही अनुसारले लगाउनुपर्छ यदि तपाईँ पचास किलोको हुनुहुन्छ भने पाँच क्यारेटको लगाउनुहोस् रत्तिको लगाउनुहोस् छ चाहिँ साठी साठी किलो हुनुहुन्छ भने तपाईँ छ रत्तिको लगाउनुहोस् सत्तरी हुनुहुन्छ भने तपाईँ सात क्यारेट रत्तिको लगाउनुहोस् त्यसरी अनुसार चाहिँ सा लगाउनु फाइदै फाइदा हुन्छ र दस किलो बराबर एउटा दस किलो बराबर एक रति चाहिँ लगाउन जरुरी छ यदि तपाईँलाई ज्योतिष सम्बन्धी जिज्ञासाहरू छन् भने हाम्रो वैदिक ज्योतिष कार्यालय बिन्दवासिनीमा रहेको कार्यालयमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्कको लागि अन्ठानब्बे चार अठसट्ठी अडतिस जिरो नब्बे र अन्ठानब्बे चार छैसठी अन्ठाउन्न नौ एकात्तर यो नम्बरमा तपाईँले डायल गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो वैदिक ज्योतिष कार्यालय बिन्दवासिनीको कार्यालयमा हामी रहिरहेका छौँ र जुन गेटमा अब जान्नुहोस् तपाईँको भाग्य हरेक समस्याको समाधान ज्योतिष विवाह विदेश र रोजगार अङ्क महिना दिशा र स्वास्थ्य तपाईँ भन्नुहोस् नाम र जन्म मिति म भनिने छु तपाईँको विषय